नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज चाहिँ मैले यो मसिनो टमाटरको रेसिपी, यो चाहिँ हाम्रो घरमै फलेको चेरी टमाटोको स्यालेडको रेसिपी लिएर आएको छु। र अहिले चाहिँ यो टमाटरको सिजन पनि हो र यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। र यो टमाटरको स्यालेड चाहिँ एकदमै सही फर्स्ट क्लास मिठो हुन्छ। एकपल्ट ट्राई गर्नु होला। र यो बनाउन पनि एकदमै इजी छ। मैले टमाटरलाई 1/2 गरेर काटेको छु। लसुनको पत्ता, प्याज र अलिकति भिजाको केरो राख्दैछु। मसिनो गरेर काटेको धनियाँ पत्ता र यो कालो तिल, पिसेको कालो तिलको धुलो राख्दैछु। स्वाद अनुसार नुन र रातो खोर्सानीको धुलो राख्दैछु। र यसको अब लास्ट स्टेप चाहिँ तोरीको तेल मजाले तताउने र मेथी राख्ने, आफ्नो स्वाद अनुसार हरियो खोर्सानी र थोरै टर्मरिक पाउडर राखेर झानिदिने। यसलाई मजाले मिक्स गर्ने र अब चाहिँ यो खानालाई रेडी भइसकेको छ। र यसरी 10 मिनेटमै सिजनल हेल्दी स्यालेड तयार भइसकेको छ। एकपल्ट हजुरहरूले पनि ट्राई गर्नुहोस् होला। र यो सिम्पल स्यालेडको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा रिभ्यू लेखिदिनु होला। थ्याङ्क यू, बाई बाई।